कार्यक्रम कार आवाजमा स्वागत गर्दछु समसामयिक विषयवस्तु उठाउने क्रममा आज हामीले अलिकति पृथक अलिकति अनौठो अलिकति रहस्यमय जस्तो चिज दर्शनशास्त्र र त्योसँग अर्को सम्बन्धित अन्तर्निहित विषयवस्तु भनेर गणितशास्त्र अथवा दर्शन र गणितको गणित सङ्गम हाम्रो वैदिक कालदेखि नै रहिआएको छ यसको विकास पाश्चात्य मुलुकमा पनि नभएको होइन र हाम्रो अहिले चर्चाको विषय भनेको अहिले भर्खरै यो चर्चा देखिन थालेको छ सर्फेसमा आउन थालेको छ कि गणितको विषय के हाम्रो पूर्वीय दर्शनले नै प्रादुर्भाव गरेको हो वा विकसित गरेको हो वा यसले समायोजन मात्रै गरेको हो के कस्तो अवस्थामा छ भनेर बुझ्नकै लागि आज हामीसँग प्राध्यापक डाक्टर मिन बहादुर श्रेष्ठ उहाँ चाहिँ शिक्षाशास्त्र विभाग त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ र उहाँले सोध्ने गर्नुभएको छ गणित दर्शनमा गणित दर्शनमा र चाहिँ दर्शन र गणितलाई मिसाएर त्यसबाहेक उहाँले ज्यामितीय अध्ययन र शिक्षामा पनि विशेष व्यक्तिगत पहल र चाहिँ साङ्गठनिक पहल गर्दै आउनुभएको छ राष्ट्रिय र रा अन्तर्राष्ट्रिय स्तरका धेरै सेम सेमिनारहरूमा धेरै सम्मेलनहरूमा उहाँले यही विषयमा कार्यपत्रहरू पनि प्रस्तुत गरिनु भएको छ उहाँलाई हामी यो स्टुडियोमा स्वागत गर्छौँ धन्यवाद अनि डाक्टर साहब यो आ, सुन्दैखेरि अलिकति फरक लाग्ने गणित कसरी दर्शन हुन्छ दर्शन कसरी गणित हुन्छ यो बुझ्न कठिन भइरहेको छ हामी सर्वसाधारणलाई हजुर यो के हो कसरी हो गणित र दर्शन एक अर्काका परिपूरक वा चाहिँ समानता एकै ठाउँमा बस्न सक्ने अवस्था किनकि गणितलाई हामी अलिकति रुखो सब्जेक्ट ड्राई सब्जेक्टको रूपमा हेर्छौँ दर्शन भनेको त हाम्रो परलोकसम्मको स्थितिलाई चाहिँ विचार गर्छौँ चिन्तन गर्छौँ यो दुइटाको सङ्गम कसरी सम्भव छ अथवा यो दुइटै मानिसको लागि नभई नहुने चिज हुनाले जबरजस्ती पो खालिएको हो कि एकै ठाउँमा हजुर के हो यो त्यस्तो जबरजस्ती काँदिएको होइन स्वभाव त के छ कि हामीले हाम्रो इतिहासको अध्ययनले हाम्रो प्राग इतिहासको अध्ययनले संसारमा महान सभ्यताहरू छन् संसारका अति महान् सभ्यताहरूमध्ये दुईवटा ठुला महान सभ्यताहरू त हाम्रो नजिकमै छन् चिनमा भएको महान सभ्यता भारतमा भएको महान सभ्यता जस्तो हामीले सिन्धु सिन्धुकाटीको सभ्यता भन्छौँ बेबलियनको सभ्यता भयो मेसोपेटिमाको सभ्यता भएको पछि गएर ग्रिक्सको सभ्यताहरू भए प्राचीन महान सभ्यता मानवीय विकासका सभ्यताहरू हुन् त्यो मानवीय विकासको क्रममा बिस्तारै चिन्तनको विकास भएर गयो एक त मान्छे यो यो संसारका जुन महान सभ्यताहरू छन् महान सभ्यताहरू भन्दै मानिसले यो पृथ्वीमा आफ्नो स्थित अस्तित्व कायम गरिसकेपछि यहाँको भौतिक जगतसँग कसरी सङ्घर्ष गर्दै अगाडि बढ्यो र आफ्नो सर्वाङ्गीण विकासलाई कसरी अगाडि बढायो भन्ने एउटा पहल भयो अर्को के भयो भने एकातिर मान्छे पृथ्वीमा सङ्घर्ष गर्दै थुप्रै अनुभव प्राप्त गर्दै ज्ञानहरू थुप्रै वैज्ञानिक चिन्तनहरू प्राप्त गर्दै अगाडि बढ्यो भने अर्कोतिर मानवको के छ भने पृथ्वीमा भएका थुप्रै गतिविधिहरू पृथ्वीभन्दा टाढाको वस्तुहरूसँग बढी सम्बन्धित छ जस्तै अब हाम्रो दिनरा सूर्यबाट हुन्छ चन्द्रमासँग सम्बन्धित छ नक्षत्रहरूसँग सम्बन्धित छ यो पृथ्वी कस्तो देखिन्छ प्रकारले सायद हाम्रा पौराणिक दर्शकहरूले के देख्नु भएको होला कि यो एकातिर संसारमा पृथ्वीमा हामीले धेरै सङ्घर्ष गरेर मान्छेको जीवन एकपछि अर्को एक, एक पुस्तापछि अर्को पुस्ता व्यवस्थित हुनुभएको छ अर्को त्योसँग आबद्ध संसारको गतिविधि हेर्ने हो भने नियमित रूपमा रात हुन्छ दिन हुन्छ ऋतु परिवर्तन हुन्छ पानी पर्छ सुक्खा हुन्छ मानवको यो संसार एउटा कुनै विधि विधानले चलाएको जस्तो देखिन्थ्यो त्यस कारणले गर्दाखेरि अनुसार चलेको भने त्यतिखेर सोच आयो होइन त्यसमा पहिले के सोच आयो कि पहिले त यो संसार के हो त ब्रह्माण्ड के हो त यो प्रकृति के हो त यो जगत के हो त त्यो यी सवालहरूमा मानिसहरूले बिस्तारै चिन्तनको विकास हुँदै गएर विकास सोध्न सुरु गरिसकेपछि हामीले संसारभरिने दर्शनलाई हेऱ्यौँ भने दुईवटा मूल दर्शनहरू देखिन्छन् एउटा भौतिक दर्शन देखिन्छ अर्को आध्यात्मिक दर्शन देखिन्छ अहिले दार्शनिकहरूले को आधा अध्ययनको आधारमा र हामीले पनि के विवेचना गर्न सकिन्छ भने भौतिक र यो, यो आध्यात्मिक दर्शन स्वाभाविक दर्शन हो भौतिक दर्शन एकका यस कारणले स्वाभाविक हो कि मानिसहरूको महान सभ्यताहरू यही पृथ्वीमा भयो यही माटोमा भयो यहीँ सङ्घर्ष गर्नु पऱ्यो यहीँका अनुभवले उनीहरूलाई थुप्रै कुरा सिकायो ज्ञान दियो थुप्रै अहिलेका विज्ञानका थुप्रै तक्निकहरू बिस्तारै रूपमा विकास हुँदै गए स्वभाव त पृथ्वीसँगको उनीहरूको सम्बन्ध भौतिक जगतसँगको सम्बन्ध हो फेरि यो भौतिक जगतसँगको सम्बन्ध त पानी पर्छ नि घाम लाग्छ नि कहिले सुक्ख हुन्छ कहिले हुँदैन ठुल्ठुलो बाढी आउँछ ठुल्ठुलो सट्याङ पर्छ फेरि यो यी सत्य सूर्यको सत्यता छ नक्षत्रहरूको सत्यता छ यी हेर्दै गइसकेपछि त्यो टा टाढा रहेको दूर सत्यता छ त्यो सत्यताले हाम्रो भौतिक जीवनमा के असर पार्यो भन्ने चिन्तनको अर्को पाटो भएको हुनाले यो कारक तत्त्व पृथ्वीमा छ भौतिक जगतमा छ भन्ने चिन्तनले एउटा भौतिक चिन्तनको विकास भयो भौतिकवादी चिन्तन आयो अर्कोबाट ईश्वरी आध्यात्मवादी चिन्तन आयो त्यो चिन्तनको विकासको क्रम संसारभरि नै छ पूर्व पश्चिम सबै ठाउँमा छ र त्यही क्रममा त्यो चिन्तन अगाडि बढ्दै जाँदाखेरि त्यो संसारलाई हेर्ने हाम्रो प्रकृतिलाई हेर्ने हाम्रो जगतलाई हेर्ने हाम्रो गतिविधिलाई हेर्ने हाम्रो अस्तित्वलाई हेर्ने दृष्टिकोणको विकास नै दर्शनको विकास हो त्यो दर्शनको विकासमा त्यो हामीले जब पृथ्वीका गतिविधि हेर्छौँ भने हामीलाई परिणाम परिमाण सम्बन्धी पर। क्वान्टिटी सम्बन्धी अध्ययन आवश्यक पर्यो दुरी कति छ दिन कति लामो हुन्छ रात कति लामो हुन्छ कुन ठाउँमा देखि कुन ठाउँमा कति समयमा पुगिन्छ यो जब परिमाण सम्बन्धी अध्ययनहरू सुरु भयो त्यो परिमाण सम्बन्धी अध्ययनले परिमाण सम्बन्धी अध्ययन त हाम्रो चिन्तनको एउटा इन्टिग्रेटेड भन्छ त्यो त्यो भएर गणित आउनै पर्यो गणितभित्र अब यहाँले हामीले पनि थाहा पाइरहेका छौँ हाम्रो वैदिक दर्शन साह्रै पुरानो भनिन्छ हजुर साह्रै पुरानो र अर्को दर्शन अर्को हामीले विज्ञान अङ्कको कुरा गर्दाखेरि वा ज्यामितीय रूपमा पाइथागोरसको कुरा गर्दाखेरि वा त्यतिखेरका दिग्गजहरूको कुरा गर्दाखेरि विचारकहरूको कुरा गर्दाखेरि रोमन लिपिमा हामी एक दुई तिन चार लेख्दाखेरि कहिले एक्स लेख्छौँ कहिले भी लेख्छौँ के के गर्छौँ तर त्यसमा जिरो भन्ने शब्द कहीँ पनि छैन उनीहरूलाई जिरो आवश्यक परेन किन हजुर त्यतिखेर किन जिरो आवश्यक परेन अब संसारभरि अहिलेको गणितको अहिलेसम्मको विकासको कुरा गर्ने क्रममा एकदिन ठुलो गणितज्ञको नाम लियो ल्यापलस भन्ने छ यी आधुनिक गणितज्ञ अति ठुला गणितज्ञ उनले के भन्छन् भने हिन्दूहरूले पत्ता लगाएको दशमलव स्थानमान सङ्ख्या सङ्केत पद्धति अङ्ग्रेजीमा प्लेस भ्यालु डेसिमल न्युमिरेसन सिस्टम भन्छ यो मात्रै पनि गणितमा यति ठुलो प्राप्ति हो कि अद्वितीय प्राप्ति हो यति एउटा प्राप्ति नै साँच्चै भन्ने हो भनेदेखि गणितको गणितमा दिएको कन्ट्रिब्युसनको लागि अद्वितीय छ यो किन यो सम्बन्धमा के छ भने यो फेरि संसारको मानव सभ्यतामा धेरै कुरा समानता पनि छन् केही कुरा विशेषता पनि छन् जस्तो हजुर र ममा अलग हामी धेरै कुरा हामी हामी बिचमा समान छ नि त त्यसो भएर पनि हामी बिचमा भिन्नता पनि त्यत्तिकै छ हामीसँग संस्कारगत भिन्नता हुनसक्छ चिन्तनको भिन्नता हुनसक्छ अब यो गणितको विकासमा हेर्दाखेरि के देखिन्छ भने यो जस्तो हजुरले भने चाहिँ रोमन रोमन सिस्टम हजुरले भने चाहिँ एक आईले एक जनाउने भीले पाँच जनाउने सीले सय जनाउने यो यस्तो जुन प्रणाली छ यो रोमन प्रणाली हो यो जमानामा धेरै प्रभावशाली प्रणाली थियो किनभने रोमनहरू राजनैतिक कि हिसाबले धेरै शक्तिशाली थिए तर हजुरलाई थाहा छ नि अहिले संसारभरि या चाइनामा भन्नु हजुरले या जहाँसुकै भन्नु हजुरले भाषा जेसुकै भए पनि लिपि जेसुकै भए पनि सङ्ख्या चाहिँ हिन्दू अरबी पनि जान्छ सङ्ख्या सङ्केत प्रणाली हिन्दू अरबी नै चढ्छ किनभने यो साह्रै वैज्ञानिक साह्रै सजिलो साह्रै छोटो यसलाई अङ्ग्रेजीमा मोस्ट इफिसियन्ट सिस्टम संसारमा सुरु भएको जिरो यो जिरोको सम्बन्धमा कसैले पश्चिममा ओमिक्रोनबाट आयो केबाट आयो जेसुके भन्दा पनि अहिलेसम्मको अन्तिम अध्ययनले के पुष्टि गर्यो भने जिरोको उत्पत्ति पनि यहीँ भएको विवाद होला तर जिरोलाई स्थानमानमा प्रयोग गरेर दशमलव सङ्ख्या सङ्केत प्रणालीको विकास चाहिँ यहीँ नै भएको यो चाइनाको कुरा गर्नुभयो मलाई एउटा याद आयो चाइनामा तास हजुर गणितको खेल हो भन्छन् यसमा अरू प्रोबिलिटी पनि छन् छन त तर तास गणितको खेल यसको बारेमा अरू यहाँबाट किनभने यहाँलाई यसको पक्कै पनि अध्ययन हुनुपर्छ गणितको खेल किन भन्दाखेरि तासमा एकदेखि तेह्रसम्मको हुन्छ एक, एक दुई तिन चार गर्दै गर्दै चित्र समेत राखेर एघार बाह्र तेह्र तिनवटालाई चित्र राखेको हुन्छ यो तेह्रवटा तासको यो जोड्दाखेरि नाइन्टी फोर चौरानब्बे पुग्दो रहेछ मैले अघि जोडेर हेर्दै थिएँ चौरानब्बे पुग्छ भनेपछि तासमा फेरि त्यस्तो एउटा सेट हो भने चारवटा सेट हुन्छ हजुर भोटे मिसी के अरे भोटे पाना इँटा चिडी भन्ने खालको भनेपछि चौरानब्बेलाई चारले गुणा गऱ्यो भनेदेखि तिन सय से चौसठी पुग्दो रहेछ र नु। प्रत्येक तासमा दुईवटा ता जोकर हुँदो रहेछ त्यो हुनै नै पर्छ त कम्पलसरी एउटा तिन सय पैँसठी दिन एक वर्ष बनाउन अर्को लिप इयर कुनै चार वर्षपछि आयो भने लिप लिपियर बनाउन यति सिस्टमेटिक रहेछ यो चिजहरू र तासमा बावन्न पत्ति नै हुँदो रहेछ किन भन्दाखेरि एक वर्षमा बावन्न हप्ता हुन्छ हजुर कति सिस्टमेटिक छ हामी चाइनाले बनाएको भन्ने मैले सुनेको छु त्यसै गरी तासमा दुईवटा मात्रै कलर हुन्छ कालो र सेतो अर्थात् दिन र रात चौबिस घन्टा पनि छुट्टी हो हजुर चारा सेट मात्रै हुन्छ अर्थात् ह महिनामा चार हप्ता पनि यसले कभर गर्छ भनेपछि यति राम्रो तास क्यालेन्डरको रूपमा विकसित गरेको तासलाई हजुर मैले जोडेको पनि थिएँ एकदेखि हप्तामा सात दिन हुन्छ भनेदेखि सातसम्म जोड्दा उन्तिस पुग्दो रहेछ सम्भवतः त्यतिखेर उन्तिसको महिना चाहिँ धेरै चलनचल्तीमा थियो कि अहिले तिस भने जस्तै त्यो मेरो अध्ययनमा त्यति पुगेको छैन यो तासको विकासको बारेमा यसलाई कसरी गणितीय रूपमा यिनीहरूले विकास गरेको रहेछन् यहाँको केही जानकारी होइन हजुरलाई पनि यति राम्रोसँग जानकारी रहेछ वास्तवमा यसको सम्बन्धमा अहिले त्यति वृहत अध्ययन गरेको छैन तर मेरो अध्ययनको घेरा के छ भने गणितमा मलाई मैले गरेको अध्ययनको आधार एक त गणितमा गणितको एउटा ठुलो शाखा छ प्रभाबिलिटी भनिन्छ सम्भाव्यताको सिद्धान्त भनिन्छ त्यो सम्भाव्यताको सिद्धान्त त यही ग्याम्लरहरूबाटै विकास <laughs> भयो विकास भयो <हो>। किनभने <laughs> तास खेल्दाखेरि यति धेरै सोच विचार पुऱ्याएर यति सम्भावनाहरू हेरेर पत्ती आफूले फ्याँकिन्छ र अर्को पत्ती लिइन्छ कि यो सम्पूर्ण सम्भावनाको खेल हो यो सम्भावनाको गणितमा सम्भावनाको सिद्धान्त प्रभाविलिटीको थ्योरी विकास हुनुमा त यसको प्रधान भूमिका छैन नै छ नै मलाई के पनि लाग्छ भने तास एउटा राजनीतिको भयङ्कर ठुलो खेल पनि हो पक्कै सकेछ र यो, यो त्यो राजनीतिको ठुलो खेलमा राज्य व्यवस्थाको परिकल्पना गणित ज्योतिष लगायतका धेरै विषयवस्तुहरू यति होलान् कि सायद तासका सम्बन्धमा हजुरले भने चाहिँ चिनमा यो दक्षिण एस यो एसिया क्षेत्र अति प्राचीनतम विकास क्षेत्र हो अति प्राचीनतम हो वेद नै चार हजार ईसापूर्व चार हजार वर्षदेखि आठ हजार वर्षको बिचमा मानेको मानिन्छ पश्चिमीहरूले अलिकति घटाउँछन् पूर्वीयलेहरूले अलिकति थप्छन् जेसुकै हुँदाखेरि पनि अति प्राचीनतम ग्रन्थ हो त्यही हिसाबले चिनमा पनि भयङ्कर ठुलो विकास भयो हेर्नु न चिनमा त लिपिको त्यही विकास भयो भनिन्छ बारुदको त्यहीँ विकास भयो भनेर भनिन्छ अनि यो मात्र होइन अहिले अन्तरिक्षमा पठाउने सटल पनि सबभन्दा पहिले चिनमै विकास भएको प्रिन्टिङ प्रेस पनि विकास भएको भन्छ होइन यस यही क्षेत्र असाध्य प्राचीन सभ्यता असाध्य सभ्य क्षेत्र असाध्य संस्कृतिमा धनी क्षेत्र हो यसमा राजनीति अगाडि गयो हामीले कौटिल्यकोदेखि लिएर धेरै चिनमा पनि चिनमा सबभन्दा पहिले क्यालेन्डर बनाइयो कि व्यवस्थित क्यालेन्डर धेरै पहिले बन्यो भन्ने दावा छ यो कारणले यो सम्पूर्ण दार्शनिक ऐतिहासिक विकासको एउटा रिफ्लेक्सन हो तास तास त धेरै खेल धेरै सम्भावना देखिन्छ किन तासलाई चाहिँ यिनीहरूले चाहिँ क्यालेन्डरको रूपमा प्रयोग गरेको हुनुपर्छ यसमा शोध हाम्रो धेरैतिरबाट भएको छैन अन्तर्राष्ट्रिय स्तरमा पनि यसको सोधहरू भएको छैन तास हेर्दै जाँदाखेरि त्यो बाह्रवटा नक्षत्र र एउटा अधिक मास हुँदाखेरिको थपिने नक्षत्र तेह्रवटा सबै यति व्यवस्थित छन् यति व्यवस्थित छन् कि जति कट्यायो त्यति चाहिँ त्यसको रहस्य चाहिँ उद्घोष हुँदै जान्छ सम्भवतः माया क्यालेन्डरमा पनि यति धेरै रहस्य लुकेको छैन होला जति तासमा छ यसलाई जे भए पनि गणितीय योगदान अब हाम्रो यहाँले भने जस्तै हाम्रो यो वैदिक कालदेखि नै हामीले ग्रह दशा हेर्थ्यौँ ग्रहण यतिखेर लाग्छ भने क्यालकुलेसनमा हामी अगाडि थियौँ जे नै भए पनि क्यालकुलेसनमा यति अगाडि भएको हाम्रो यो पूर्वीय दर्शन गणितीय क्षेत्रमा चाहिँ अलिक पछाडि परेको छ यसको केही योगदानको कमी भएर हो अथवा यसमा चाहिँ के कारणले चाहिँ यो हाम्रो पूर्वीय क्षेत्र समग्रमा भन्ने बेलामा चाहिँ हामी के भन्छौँ भने जति पनि जसले विकास जहाँ गरे पनि ए यो त हाम्रो वेदमा छ भनिदिन्छौँ हजुर भनिदिन्छौँ भन्नको लागि तर वेदमा थियो भने हामीले किन त्यसलाई प्रचार प्रसार गर्न सकेनौँ त्यसबाट चाहिँ उनीहरूले बनायो रकेट बनायो कसैले है हाम्रो वेदमा छ भनिदिन्छौँ पुष्पक विमान हाम्रो कथामा छ भनिदिन्छौँ भन्नको लागि सबै चिज छ गर्नको लागि यहाँ केही पनि छैन के गणितीय शास्त्रमा यो इन्कर्पोरेट हुन नसकेर हो कि हो योगदान नै नपुगेर हो कि के होइन हजुरको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न अहिलेको पछिल्लो दशक दुई तिन दशकको असाध्यै सान्दर्भिक प्रश्न प्रश्न त्यो एकजना धेरै पाश्चात्य भारत मतलब भारतीय भन्छौँ हामीले फेरि हामीले त्यो त्यतिखेरको त्यसलाई के भन्छ भने त्यो इन्डियन सब कन्टिनेन्ट हो नि सब कन्टिनेन्ट हो त्यो त धेरै ठुलो छ मैले भारतमा पेपर प्रस्तुत गर्ने बेलामा पनि मलाई त्यो लेख्न मन मनलागेर मैले दक्षिण एसिया लेखेँ साथीहरूले यी भारत लेख्नुहोस् न भने तिमीहरूको भारत कत्रो छ तिम्रो भारतमा त सिन्धु घाटीको सभ्यताै छैन अहिले यहाँको महान सभ्यता त्यो सिन्धु घाटी नि तिमीहरूकोमा पर्छ पर्दैन नि अब हामीले व्यापक समे समेत शब्द प्रयोग गर्दा भनेको हो मैले भने हजुर यो के देखिन्छ भने हजुरले भने चाहिँ वास्तवमा हाम्रो गणितै भनौँ न साँच्चै भन्ने हो भने अहिले हामीले विद्यालयदेखि लिएर विश्वविद्यालयसम्म पढ्ने गणित विदेशबाट हामीले सामान नेपालमा ल्याएर प्रयोग गरे चाहिँ युरोपमा तयार भएको गणित बोकेर ल्याएर एसियामा बाँकी रहेको युरोपभन्दा बाहेकको विश्वमा प्रयोग गरे जस्तो छ नि यहाँले पेडागोजीको कुरा गर्नुभयो कुन तरिकाले हामी हाम्रो विद्यार्थीहरूलाई बालबच्चाहरूलाई शिक्षा दिन्छौँ हाम्रो नयाँ जेनेरेसनलाई यो वेदमा वैदिक विधि पनि छ भा के अरे गणितको ल्ण त्यो त हामीले प्रयोग गरेनौँ अहिले हामीले प्रयोग गरिरहेको पश्चिमेली प्र्याक्टिस अनुसार हामी दाहिनेबाट गणना सुरु गरेर देब्रेतिर भर्दै जान्छौँ जबकि वैदिक गणितमा देब्रेतिरबाट सुरु गरेर दाहिनेतिर भर्दै जाने छ त्यो चाहिँ किन लोभ भयो अहिले हामी कहाँ त त्यो छैन यो धेरै चाहिँ इफेक्टिभ पनि भनिन्छ हजुरलाई मैले म पहिलेकै प्रसङ्ग थोरै जोडौँ यसलाई थोरै अर्थपूर्ण बन्छ कि यो गणितको सन्दर्भमा अहिले समष्टिगत अन्तिम समयमा अहिलेसम्म पछिल्ला अवधिमा भएका अध्ययनहरूले के स्पष्ट गर्यो भने पूर्वीय गणितहरूमा त्यसमध्ये पनि यो दक्षिण पूर्वको गणितमा त्यसमध्ये पनि त्यसको एकदम जरोको रूपमा रहेको हिन्दू गणितमा अझ भनौँ हाम्रो वैदिक गणित वैदिक गणितमा वैदिक गणितबाट विकसित यो क्षेत्रको गणितको गणितीय संसारको योगदान यो अद्वितीय छ मैले हजुरलाई भनेपछि ल्याप्लसकोले भन्छन् कि एउटै सङ्ख्या सङ्केत प्रणाली पनि संसारले बिर्सिन नसकुने दिन तिरेर नसक्ने प्रणाली हो अहिलेको अत्याधुनिक अहिलेको पछिल्लो गणित पनि त्यो सङ्ख्या सङ्केत प्रणालीभन्दा विकास हुँदैन किनभने हजुरले भने जति ठुलो सङ्ख्या र भने जति सानो सङ्ख्या एकदम वैज्ञानिक तरिकाले लेख्न नसकिएको भए मानौ यो सङ्ख्या सङ्केत प्रणाली गणितको आधारभूत सङ्केत मात्रै होइन भाषा हो गणितको किताबहरू हजुर लेख्ने यो भाषा हो सबै यही भाषामा हामी गणित लेप्छौँ तर यति मात्रै होइन हाम्रो विकास वेदबाट विकास भएको गणित वेद त वेदका विश्लेषकहरू भन्छन् मैले मूल ग्रन्थ त्यति धेरै पढ्नु सकेको छैन मैले बढी विश्लेषण पढेको छु जस्तै भारतका ठुला विद्वानहरू र विदेशी विद्वानहरू भन्छन् कि पहिलो सबभन्दा पहिले त्यो वेद विकास भएर वेदबाट वेदाङ्गहरू आए बे, वेदाङ्गबाट सुल्भसूत्रहरू आए त्यसपछि सिद्धान्तहरू आए यसरी हेर्दै जाँदाखेरि सूत्र हाम्रो यहाँ विकास भयो सुल्भ भनेको त डोरीको डोरीबाट mm -hmm. नाप्ने गणित हो mm -hmm. पश्चिममा त्यही समयमा त्यो ते, त्यसको लगभग त्योभन्दा पछि त्यस्तै समयमा के विकास भए रोप जोमेट्री रोप स्ट्रेचेस भन्छ म त संसारभरि मानव महान सभ्यताहरूलाई त चाहिने त सबै विकास हुँदो रहेछ तर सबै विकास हुने क्रममा मानव सभ्यताको आफ्नो आफ्नो प्रकृति र स्वरूपको आधारमा विकास अलग पनि हुँदो रहेछ धेरै कुरा समान पनि हुँदो रहेछ केही कुरा अलग पनि हुँदो रहेछ यो सन्दर्भमा के देखियो भने थुप्रै कुरा समानहरू छन् गणितीय तथ्यहरू संसारमा महान सभ्यताहरूमा छन् र पछिल्ला समयमा कुनै सभ्यता बढी विकसित भयो त्यसले गणितलाई दर्शनलाई बढी योगदान दियो एसिया र अफ्रिकामा खास गरेर एसिया र युरोपमा भएका सभ्यताहरूको संसारको गणित दर्शन लगायत सम्पूर्णमा सबभन्दा ठुलो योगदान छ भनेर संसारभरिले मान्छ यो क्रममा हामीले हिन्दू गणितको कुरा गऱ्यौँ भने हिन्दू गणितमा सुलो सूत्र आयो त्यसपछि आर्यभट्टको नाम ठुलो छ किनभने आर्यभट्टदेखि त्यो बेलादेखि पहिले विकास भएको गणित चाहिँ गणित सिद्धान्तको रूपमा विकास हुन सुरु गरियो त्यसलाई सिद्धान्त युग भनिन्छ आर्यभट्टबाट सूर्य भगवतिनले आर्य बा, आर्यभट्टीय पनि पुस्तक लेखे त्यसपछि त्यही क्रमलाई बढाएर ब्रह्मगुप्त आए त्यसपछि थुप्रै दर्जनौँ गणितज्ञ आयो हजुर हामीलाई थाहा छ त्यो क्षेत्रका महान गणितज्ञ गणितज्ञहरूमा बाह्रौँ शताब्दीका भास्कराचार्य हुन् त्यो विकासमा हाम्रो पनि योगदान छ आई श्रीपति नेपालका हुन् अहिले प्रमाणित भएको छ यो गणितको विकासले हेर्ने हो भने एकातिर आर्यभट्टले संसारमा बीजगणितको विकास अङ्कगणित त यहाँको मूल छँदै थियो अङ्कमा हिन्दूहरू माहिर छन् बुद्धलाई सङ्केत गर्ने अङ्क हजुरले हामीले एउटा कापीमा लेख्यो भने चार पाँच लाइन लेख्नु पर्यो त्यति ठुलो सङ्ख्या बुद्धको बुद्धत्वको लागि समर्पण गरियो कसरी गरियो नारदले सनत कुमारसँग शिक्षा लिन जान्छन् मलाई ब्रह्मविद्या चाहियो भनेर भन्छन् अनि सनद कुमारले भन्छन् कि तिमीलाई अब सबै विद्यार्थी दिनु पर्दैन तिमीले के के पढेछौ न पहिले भन्दाखेरि त्यो सङ्ख्याको कुरा आउँछ सङ्ख्याको कुरा त हजुर त्यो बेलासम्म परार्धसम्मको कुरा आउँछ <laughs> परार्ध भनेको त अहिले एकसँग हजुरले मलाई लाग्छ बाह्रवटा सुन्ने थप्नुपर्ने <laughs> यत्रो सङ्ख्या यो कसरी आयो भन्दाखेरि यहाँ सङ्ख्याको अत्याधिक विकास भयो त्यो अन्त सङ्ख्याको अत्याधिक विकास किन भयो स्थानमानका कारणले त्यति बेला त्यत्रो ठुलो सङ्ख्या मैले यही सोधेको जब हाम्रो वैदिक दर्शनमा गणितलाई यति धेरै प्राव के अरे यो महत्त्व दिएको छ यति धेरै ठाउँ दिएको छ यसको प्रयोगमा आइरहेको छैन प्रयोगमा त पश्चिमेली नै आइरहेको छ यो यो के हो भने जस्तो हजुरलाई म एउटा ठुलो लेखकको कुरा सम्झाउँछु किनभने प्रमाणहरू लेखकलाई सम्झाउनु पर्ने हुन्छ ठुला विद्वानहरूलाई सम्झाउनु पर्ने हुन्छ उहाँहरूलाई सम्झाउने उहाँहरूलाई आदर गर्ने हाम्रो दायित्व पनि हो इन्टेलेक्चुअल अनिस्टी भन्छ डी आम्रेसियो भन्ने दक्षिण अफ्रि अफ्रिकाका ठुला विद्वान छन् जसले उनको आफ्नै प्रकारको गणित प्रतिपादन गरेका छन् उनले इथ्नो म्याथमेटिक्स भन्छन् भनेको प्रत्येक जातिहरूको प्रत्येक ठुल्ठुलो विकासहरूको र सभ्यताहरूको आफ्नै गणित हुन्छ गणितमा धेरै कुरा समान हुन्छन् तर प्रत्येकको गणित बेग्लै हुन्छ अप्रोच भिन्नै हुन्छ रिजल्ट एउटै हुन्छ अनि उनले भन्छन् कि अहिलेको हामीले संसारमा गणित भनेर पढिने संसारभरि लागु भएको उनले त भन्छन् इम्पोजै भएको भन्छ विषय यो सोह्रौँ र सत्रौँ शताब्दीसम्ममा पाश्चात्य गणितहरूमा भएका कमी कमजोरीहरूलाई भारतीय गणित हिन्दू गणित र मध्यपूर्वको गणितबाट परिसेचित गरिकन सोह्रौँ र सत्रौँ शताब्दीमा यो गणित लगभग ता अहिलेको जस्तो अवस्थामा आएर रा, विभिन्न राजनैतिक र अन्य कारणले गर्दाखेरि संसारभरि यसलाई लागु गर्न सुरु गरियो अब सवाल अब आगा आगा के आयो भने हजुरले चाहिँ के हाम्रो गणित यति वैधानिक र वैध थिएन अब अहिलेको अध्ययनले के देखायो भने बीज गणितको अङ्कगणित कुनै छोडौँ बीज गणितको पनि विकास आर्यभट्टले गरे आर्यभट्टलाई नै डायफोन्टसलाई होइन पश्चिमको आर्यभट्टलाई बीज गणितको सुर पहिलो प्रतिपादक मान्नुपर्छ भने होला त्यो बीजगणितको पनि बीज चाहिँ त्योभन्दा पहिलो वेदाङ्गमा थियो होला तर नाम लेखेन नाम र ऋषि मुनिहरूलाई नाम चाहिन्थेन ना। अन्त नाम दिन सकिएन ना। अनि त्यसपछि त्यो मात्र होइन संसारमा अर्को गणितको ठुलो विकास भनेको भयो त्यो त्रिकोण मिति हो त्रिकोण मेतिमा पश्चात्यहरूले गरेको त्रिकोणमेतीलाई सुधारेर आर्यभट्टले जुन त्रिकोण मेति बनाए त्यो त्रिकोण मिति नै अहिलेको आधुनिक त्रिकोण मितिको झग हो त्यो अहिले अध्ययन भइसकेको छ तर नाम त फेरि पाइथन्छ होइन अहिले धेरै संशोधन भइसकेको छ हजुर इतिहास त मान्छेले लेख्ने पनि रहेछ नि अनि अर्को के भयो भने गणितमा गणितमा सबभन्दा ठुलो अन्तिमको प्राप्ति भनेको एनालिसिस भन्छ अथवा क्यालकुलस क्यालकुलस त्यसको विकसित रूप एनालिसिस भन्छ त्यो क्यालकुलस र एनालिसिस भनेको वास्तवमा के हो भने गणित पहिले सीमित प्रक्रियामा सीमित थियो गि गणित गणितमा दुईवटा धारणा आउँछन् एउटा अनन्तको धारणा अनन्त ठुलो धारणा इन्फिनिटी भन्छ अर्को अनन्त सानो धारणा दुईवटा धारणा मिसाइसकेपछि गणित नयाँ गणित जन्म्यो त्यसलाई भन्छ क्यालकुला क्या हस् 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 भनेपछि गणित एउटा दर्शन नै रहेछ अनि त्यो गणित पनि विशेष गरेर के छ भने त्यो गणितमा पश्चिमका न्युटनले त्यो गणित पत्ता लगायो भनियो तर अहिले अध्ययनले के देखायो भने भास्कराचार्यपछि भारतको गणितको शास्त्रीय सिद्धियो जस्तो भयो भारतमा धेरै राजनैतिक आन्दोलनहरू भए तर भारतको उत्तर र मध्य भारत होइन दक्षिण भारतको केरलामा माधवको नेतृत्वमा चौधौँदेखि सोह्रौँ शताब्दीमा जुन गणित विकास भयो क्यालकुलसको स्थापना त्यहीँ भएको रहेछ अहिले प्रमाणित छ हस् गणित शास्त्र वास्तवमा दर्शन दर्शनशास्त्र रहेछ भनेर जहाँले यो साइट दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद अहिले हाम्रो कार्यक्रमको समय सकिएको छ फेरि हामी अर्को बसाइमा थप कुराका हजुरले यति मौका दिएर यस सम्बन्धमा मेरो आफ्नो धारणाहरू व्यक्त गर्न दिएकोमा हजुरलाई नेपाल ने, ने टेलिभिजनलाई यसमा संलग्न सबै बन्धुहरूलाई म विशेष मनैदेखि धन्यवाद दिन चाहन्छु दर्शक दिन कार्यक्रम यही सकिन्छ नमस्कार